प्रतिनिधि सभा र प्रदेश सभा चुनाव मार्फत सबैभन्दा ठूलो दल बनेको नेकपा एमाले हालै सम्पन्न तीन तहको चुनावमा पराजित र समानुपातिक सूचीमा रहेकालाई राष्ट्रिय सभा उम्मेद्वार नबनाउने निर्णय गरेको छ। माघ 24 गते हुने राष्ट्रिय सभा चुनावको लागि उम्मेद्वारको छबुते मापदण्ड बनाउँदै एमाले पार्टीमा लामो योगदान गरेका, पार्टीसँग वैचारिक आबद्धता राख्दै विभिन्न क्षेत्रमा योगदान पुर्याएका र पार्टी बाहिरका समाजमा ख्याति प्राप्त तथा विभिन्न विषयका विज्ञलाई पनि अघि सार्ने जनाएको हो। पार्टीमा लामो योगदान भएका त्यस्ता व्यक्तिहरू छनौट गर्ने कुरा गरेका छौँ। तेस्रो, पार्टीको दायराभन्दा बाहिर पनि समाजका विभिन्न सामाजिक जीवनका विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरू, विभिन्न विषयका विज्ञहरू, विशेषज्ञहरू र विगतका निर्वाचनमा स्थानीय प्रदेश या प्रदेश सभाको निर्वाचनमा उम्मेद्वार नबनेका या समानुपातिक सूचीमा नभएका। एमाले प्रत्येक प्रदेशबाट निर्वाचित हुने महिला, अपाङ्ग वा अल्पसंख्यक, दलित सहित बढीमा तीन गुणासम्म सम्भावित उम्मेद्वारको नाम माघ 5 गते भित्र सिफारिस गर्न प्रदेश कमिटीलाई निर्देशन पनि दिएको छ। यसरी नामावली सिफारिस गर्दा नेपालको संविधानको धारा 87 बमोजिमको योग्यता भएको भौगोलिक र सामाजिक सन्तुलनलाई पनि ध्यान दिन एमाले भनेको छ। क्षेत्रीय र जातीय अथवा सामुदायिक सन्तुलनको पक्षलाई समेत ध्यानमा राखेर सिफारिस गर्न भनेका छौँ। हाम्रा प्रदेश संगठन कमिटीहरूले त्यसमा रहेका जुन चारवटा क्लस्टरहरू छन्, तिनजना महिला, तिनजना खुल्ला, एकजना दलित र एकजना अपाङ्गता या अल्पसंख्यक, त्यसको तीन महिनासम्म बढीमा सिफारिस गरेर पठाउँछन् र त्यसलाई स्थायी कमिटीले टुङ्गो लगाउँछ। अब अर्कोतिर माओवादीसँग यसको सिट एरेन्जको निम्ति एउटा कार्यदल बनेको छ, उहाँहरूले त्यसमा काम गर्दै हुनुहुन्छ, फाइनल गरिसक्नु भएको छैन। त्यसो हुँदा अब एमालेको जिम्मामा कति पर्छ हामी तदन पनि हाम्रा उम्मेदवारहरू तय गर्छौँ। एमाले पार्टी कमिटीबाट आउने नामलाई स्थायी कमिटीबाट टुङ्ग्याउनेछ। साथै नेकपा माओवादी केन्द्रसँग सिटको टुङ्गो लागेपछि सोही अनुसार निर्णय लिने एमालेको भनाइ छ। प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा जस्तै राष्ट्रिय सभामा पनि एमाले माओवादी केन्द्र संयुक्त उम्मेद्वार सहित चुनावमा जाने सहमति गरेका छन्। यसरी सिट बाँडफाँड गर्दा प्रदेशगत रूपमा पार्टीको शक्ति, पार्टी एकताको भावना, सम्बन्धित पदको लागि व्यक्तिको एकता र सन्तुलनलाई पनि आधार बनाइने नेताहरूले जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र रावतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।